नमस्ते, म भानुमुक्त पौडेल। आज हामी डिस्कसन गर्न गइरहेका छौँ IAS 41 एग्रिकल्चर। एग्रिकल्चरमा मेनली हामीले डिल गर्नुपर्ने कुराहरू भनेको अब्जेक्टिभ। एग्रिकल्चर चाहिँ यो स्ट्यान्डर्ड किन ल्याइयो, पहिलो प्राथमिकता त्यो भयो। त्यसपछि स्कोपहरू, यो स्ट्यान्डर्डले के कुराहरू कभर गर्छ। त्यसपछि सर्टेन टर्म्सहरूको डिफिनेसन्सहरू छन्। त्यसपछि फिचर्स अफ एग्रिकल्चर एक्टिभिटी, कस्तो एक्टिभिटीलाई चाहिँ एग्रिकल्चर एक्टिभिटी गर्ने र कस्तोलाई चाहिँ रिकग्निसन्सहरू गर्ने, कस्तोलाई मेजरमेन्ट गर्ने, गेन र लस जुन एग्रिकल्चरमा निक्लिन्छ त्यो कसरी हामीले प्रेजेन्ट गर्ने, र यदि चाहिँ गेन र लस निकाल्नको लागि जुन फेयर भ्यालु युज गर्नुपर्ने हुन्छ त्यो डिटरमाइन गर्न सकिएन भने के गर्ने, गभर्मेन्ट ग्रान्ट्सको केसमा के गर्ने, र प्रेजेन्टेसन र डिस्क्लोजर हामीले एग्रिकल्चर इन्कमको चाहिँ एग्रिकल्चरको चाहिँ कसरी गर्छौँ भन्ने कुराहरू आयो। फर्स्टमा अब्जेक्टिभ। The standard prescribes the objective treatment and the presentation disclosures relating to agriculture activities. Prior to IAS 41, IFRS excluded the assets relating to agriculture activities such as inventories of livestock and changes of in those assets. भन्नुको मतलब के भन्दाखेरि चाहिँ जो यो एक्टिभिटिज भन्दा अगाडि यो IFRS आउनुभन्दा अगाडि चाहिँ के थियो त भन्दाखेरि एग्रिकल्चरको बारेमा चाहिँ कुनै पनि स्ट्यान्डर्ड्सहरू थिएन जुनले चाहिँ एग्रिकल्चरको इन्कम कसरी रेकर्ड गर्ने अथवा चाहिँ एग्रिकल्चरलाई चाहिँ छुट्टै एसेट्सको रूपमा देखाउनु पर्ने छ भने त्यो एसेट्सको रूपमा कसरी देखाउने, या एग्रिकल्चर एक्टिभिटी कुन कुनलाई इन्भेन्ट्रीमा राख्ने, त्यो कुराहरू कसरी डिल गर्ने, त्यो कुराहरूको बारेमा कुनै पनि किसिमको चाहिँ स्ट्यान्डर्ड थिएन पहिला। र अहिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड्सहरू क्रिएट गरेर चाहिँ एउटा स्ट्यान्डर्ड र कम्पेरेबिलिटी अफ इन्फर्मेसन्सको चाहिँ लाई चाहिँ युजफुल गर्ने काम गर्यो भन्ने कुराहरू आयो। र यसमा चाहिँ सर्टेन प्रोसिजर्स हुन्छ, सर्टेन तरिका हुन्छ प्रेजेन्ट गर्ने, जुन कारणले गर्दाखेरि चाहिँ जताततै के हुन्छ त सेम स्ट्यान्डर्ड हुन्छ, सेम तरिकाले प्रेजेन्ट गरिन्छ भन्ने कुराहरू आयो। अब आयो दोस्रो स्कोप। स्कोपमा चाहिँ के छ भन्दाखेरि चाहिँ IAS 41 covers the following relating to agriculture activities. First, biological assets. Biological assets भनेको के त एग्रिकल्चरसँग रिलेटेड जुन एसेट्सहरू हुन्छ त्यसलाई बायोलोजिकल एसेट्स भन्यो। त्यो इज एग्रिकल्चर प्रोड्युस एट द पोइन्ट अफ हार्वेस्ट। हार्वेस्टको पोइन्टसम्ममा जुन एग्रिकल्चर प्रोड्युस हुन्छ त्यसलाई कसरी कभर गर्ने भन्ने कुरा आयो। हार्वेस्ट गरिसकेपछि चाहिँ त्योलाई केमा लगिन्छ त हामीले इन्भेन्ट्रिजमा लगिन्छ, किनभने त्यो बेच्नको लागि रेडी हुन्छ। त्यो पछि आयो गभर्मेन्ट ग्रान्ट्स एज प्रिस्क्राइब इन द स्ट्यान्डर्ड। हाम्रो स्ट्यान्डर्डमा चाहिँ गभर्मेन्ट ग्रान्ट्स दिएको छ। नर्मली एग्रिकल्चरहरूमा चाहिँ गभर्मेन्ट ग्रान्ट्सहरू दिने चलन छ। त्यो कुन गभर्मेन्ट ग्रान्ट चाहिँ कसरी दियो, कुन कन्डिसन फुलफिल गरेर दियो, या चाहिँ त्यो गभर्मेन्ट ग्रान्ट्सहरूलाई चाहिँ कसरी डिल गर्ने, कसरी रिकग्नाइज गर्ने भन्ने कुराहरू यसमा हामी डिल गर्छौँ। Definition. Agricultural activity भनेको के हो भन्दाखेरि चाहिँ इज द म्यानेजमेन्ट बाई द एन्टिटी अफ बायोलोजिकल ट्रान्सफर्मेसन्स अफ द बायोलोजिकल एसेट्स इन्टु द एग्रिकल्चर प्रोड्युस अर इन्टु एडिसनल बायोलोजिकल एसेट्स। भन्नुको मतलब के भन्दाखेरि चाहिँ कुनै पनि एग्रिकल्चर प्रोडक्सन, जस्तै हामीले रुख रोप्यौँ, रुख भन्नाले एउटा सानो बिरुवा रोप्यौँ, बिरुवा रोपेर त्यो चाहिँ सपोज अब हामीले पाइन इन्डस्ट्रीको लागि चाहिँ एउटा बिरुवा रोपेका छौँ र त्यो पछि ठुलो भएर चाहिँ के हुन्छ त रुख हुन्छ। तर पाइन इन्डस्ट्री चाहिँ नर्मल्ली चाहिँ 30 वर्ष लाग्छ। सपोज एउटा इक्जाम्पल कि पाइन इन्डस्ट्री चाहिँ म्याच्योर भएर त्यसलाई बेच्नको लागि चाहिँ 30 वर्ष लाग्छ भने 30 वर्षसम्म जुन हामीले पानी हाल्छौँ, मल हाल्छौँ र त्यसलाई चाहिँ ठुलो हुँदै जान्छ, त्यसको ट्रान्सफर्मेसन भइरहेको हुन्छ। त्यो बायोलोजिकल ट्रान्सफर्मेसनलाई चाहिँ कसरी त्यो पनि एग्रिकल्चर एक्टिभिटिजहरूमा पर्छन् भन्ने कुराहरू चाहिँ यहाँ भन्न खोजिरहेको छ। अब अर्को आयो बायोलोजिकल एसेट्स कभर्स द लिभिङ एनिमल एन्ड प्लान्ट। भनेको मतलब त्यो ट्रिजहरू छ, त्यो ट्रिजहरू फ्रुट्स ट्रिजहरू जस्तै एभोकाडो छ भने एभोकाडोको ट्रीहरूलाई पनि बायोलोजिकल एसेट्सको रूपमा रिकगनाइज गर्न मिल्छ भन्ने कुरा। लिभिङ एनिमल्स भनेको मतलब चाहिँ गाई भैँसी जुनहरू नर्मल एनिमल्सहरू लिभिङ हुन्, उनीहरूको चाहिँ लाइफ एक्सपेक्टेन्सी चाहिँ यदि मोर देन 1 year 2 year 3 years छ भने त्यस्तो केसमा हामीले आरामसँग बायोलोजिकल एसेट्सहरूमा लेख्न पायौँ भन्ने कुराहरू आयो। अब बेरर प्लान्ट्स। A living plant that is used in the production or supply of agricultural produce and is expected to bear produce for more than one periods and is unlikely to be sold as agricultural produce भनेको IAS 2 अनुसारले चाहिँ सोल्ड गर्न चाहिँ अनलाइकली छ पहिलो कुरा। दोस्रो भनेको के त एक्सपेक्टेड टु बेयर प्रोड्युस फर मोर देन वान पिरियड भनेको एकचोटि भन्दा बढीचोटि चाहिँ त्यो प्लान्टले चाहिँ प्रोड्युसहरू दिइराख्छ भन्ने कुराहरू भयो भने। अर्को चाहिँ प्रोडक्सन र सप्लाई अफ एग्रिकल्चर प्रोड्युसको लागि चाहिँ युज गरिन्छ भने त्यसलाई बेरर प्लान्ट्स भनिन्छ भन्ने कुराहरू आयो। अर्को आयो बायोलोजिकल ट्रान्सफर्मेसन भनेको के हो त, जस्तै हामीले कुनै पनि बिरुवामा चाहिँ पानी हाल्यौँ भने त्यो 1-2 महिना 5 महिना अथवा 1-2 वर्षपछि के हुन्छ त त्यो बिस्तारै ठुलो हुँदै जान्छ। त्यो जुन ट्रान्सफर्मेसन्स भएको छ, ठुलो हुँदै गएको छ, त्यो ठुलो हुँदै गएको जुन ट्रान्सफर्मेसन छ त्यसलाई बायोलोजिकल ट्रान्सफर्मेसन भनिन्छ। कम्प्राइज अफ प्रोसेस अफ ग्रोथ, त्यो ग्रोथ हुँदै गयो, डिजेनेरेसन हुँदै गयो, प्रोडक्सन हुँदै गयो, एन्ड
रिक्रिएसन हुँदै गयो द्याट कजेस क्वालिटेटिभ चेन्जेस इन बायोलोजिकल एसेस बायोलोजिकल एसेसमा चाहिँ क्वालिटेटिभ चेन्जेसहरू आउँछ जुनलाई चाहिँ हामीले बायोलोजिकल ट्रान्सफर्मेसन भन्छ अर्को हार्भेस्ट हार्भेस्ट इज द डिट्याचमेन्ट अफ द प्रोड्युस फ्रम अ बायोलोजिकल एसेट्स or cessation of the biological एसेट्स लाइफ प्रोसेस कुनै पनि हामीले एसेट्स बायोलोजिकल एसेट्स थियो ल त्यो बायोलोजिकल एसेट्स जस्तै पाइन ट्री भनौँ पाइन ट्री चाहिँ एउटा बायोलोजिकल एसेट्स भयो अब त्यो चाहिँ हार्भेस्ट गर्ने बेला भयो सपोज 30 इयर्स पुग्यो र त्यसलाई चाहिँ हार्भेस्ट गर्ने बेला भयो हार्भेस्ट भनेको त्यसलाई काटेर जुनको स्टेटमा चाहिँ हामीले बेच्नुपर्ने थियो जस्तै प्लाईको रूपमा बेच्नुपर्ने थियो भने प्लाई जस्तै बनाइयो काठकै ठुलै बेच्नुपर्ने थियो भने त्यही अनुसारले बेच्यो जस्तो हार्भेस्ट गर्न लजिकल भइसकेपछि त्यो के हुन्छ त सेसेसन अफ बायोलोजिकल एसेट्स भयो यानि लाइफ प्रोसेस म्याच्योर भएको थियो त्यसलाई काट्यौँ र सेसेसन अफ बायोलोजिकल प्रोसेस भयो या चाहिँ एनिमल्सहरूको कुरा गर्दाखेरि चाहिँ भेडा बाख्राहरूलाई चाहिँ काट्यौँ र त्यसलाई चाहिँ मिटको रूपमा बेच्न थाल्यौँ भने त्यो पनि सेसेसन अफ बायोलोजिकल एसेट्स भयो डिट्याचमेन्ट अफ प्रोड्युस फ्रम बायोलोजिकल एसेट्समै फ्रुट्सहरूमा लिन मिल्छ नर्मली एभोकाडोको रुख छ एभोकाडोको रुखमा एभोकाडोहरू फलो सबै भएको छ त्यो एभोकाडो टिपेर चाहिँ हामीले त्यो एभोकाडोलाई बेच्नको लागि रेडी बनायौँ त्यसलाई के भन्छ त डिट्याचमेन्ट अफ प्रोड्युस फ्रम बायोलोजिकल एसेट्स भन्छ हार्भेस्टले दुवै इन्क्लुड गर्छ डिट्याचमेन्ट पनि इन्क्लुड गर्ने भयो सेसेसन पनि इन्क्लुड गर्ने भयो भन्ने कुराहरू आयो त्यो पछि एग्रिकल्चर प्रोड्युस इज दि प्रोडक्ट हार्भेस्टेड फ्रम बायोलोजिकल एसेट्स एग्रिकल्चरल प्रोडक्ट्स भनेको के हो भन्दाखेरि चाहिँ प्रोड्युस भनेको त जे चिज चाहिँ हामीले हार्भेस्ट गर्छौँ जस्तै फर एक्जाम्पल एभोकाडोको ट्री छ भने एभोकाडो हामीले हार्भेस्ट गऱ्यौँ त्यो एग्रिकल्चर प्रोड्युस भयो जस्तै अब पाइन ट्री छ भने पाइन ट्रीलाई हामीले काट्यौँ र त्यसलाई चाहिँ वुडको रूपमा युज गऱ्यौँ या अरू कुनै पनि त्यसको जुन युजेसको लागि लिएको थियो त्यो युजेसको रूपमा युज गऱ्यौँ भने त्यसलाई नै एग्रिकल्चर प्रोड्युस भयो अब आयो फिचर्स अफ एग्रिकल्चर एक्टिभिटिज एग्रिकल्चर एक्टिभिटिज भनेको के हो र यसमा के कुराहरू चाहिँ इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ कमन फिचर्स अफ एग्रिकल्चर एक्टिभिटिज आर क्यापाबिलिटी टु चेन्ज भनेको चाहिँ एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन सक्ने क्यापासिटी जस्तै हामीले एउटा एभोकाडोको बिरुवा ल्याएर रोप्यौँ भने त्यो 2 वर्ष 3 वर्षपछि एभोकाडोको ट्री बन्छ त्यो भनेको त बायोलोजिकल ट्रान्सफर्मेसनको क्यापेबिलिटी भयो उसमा एनिमल छ भने एउटा सानो पाठो ल्याएर हामीले पाल्यौँ भने 2 वर्ष अथवा 1.5 वर्षपछि चाहिँ त्यो ठुलो म्याच्योर पाठो बन्छ त्यो भनेको त बायोलोजी एनिमलको लिभिङ एनिमलको पनि बायोलोजिकल ट्रान्सफर्मेसन भयो र प्लान्टको पनि बायोलोजिकल ट्रान्सफर्मेसन भयो भन्ने कुराहरू आयो यो चाहिँ कमन फिचर्स अफ एग्रिकल्चर एक्टिभिटिजहरू अर्को आयो म्यानेजमेन्ट अफ चेन्ज म्यानेजमेन्ट फेसिलिटेट्स बायोलोजिकल चेन्जेस बाई इन्हान्सिङ अर स्टेबलाइजिङ द कन्डिसन लाइक टेम्परेचर मोइस्चर न्युट्रिएन्ट्स लेभल फर्टिलिटी लाइट जस्तै म्यानेजमेन्ट अफ चेन्ज भनेको त म्यानेजमेन्ट फेसिलिटेट्स बायोलोजिकल चेन्जेस बाई इन्हान्सिङ अर स्टेबलाइजिङ कन्डिसन्सहरू टेम्परेचरहरू मेन्टेन गर्नुपर्ने हुन्छ सर्टेन क्लाइमेट्समा सर्टेन फुड्सहरू प्रड्युस हुन्छ सर्टेन क्लाइमेट्समा सर्टेन फुड्सहरू प्रड्युस हुन्छ त्यसको लागि चाहिँ टेम्परेचर्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ न्युट्रिएन्ट्स लेभलहरू हालिराख्नुहुन्छ टाइम टु टाइममा फर्टिलिटीहरू लाइट कति चाहिने त्यो मेन्टेन गर्नुपर्ने हुन्छ कति मोइस्चर चाहिने त्यो मेन्टेन गर्नुपर्ने हुन्छ भनेको पानीले मोइस्चरहरू बनाउने काम हो त्यो सबै कुरा म्यानेजमेन्ट अफ चेन्ज पनि गर्नुपर्ने हुन्छ छोड्यो ऊ आफै उम्रिन्छ भने त्यसलाई पनि एक्टिभिटीमा लिन अलि गाह्रो कन्डिसनमा पर्छ तर उसलाई टाइम टु टाइममा रेखदेख गरिराखौँ सबै कुराहरू चेन्जेसहरू भइरहेछ भने त्यस्तो केसमा चाहिँ एग्रिकल्चर एक्टिभिटिजतिर पर्छ भन्ने कुरा आयो अर्को आयो मेजरमेन्ट अफ चेन्ज चाहिँ मेजरमेन्टको चाहिँ क्वान्टिटीमा नि हुनसक्छ या क्वालिटीमा नि हुनसक्छ भन्ने कुरा जस्तै पहिला सानो थियो बिस्तारै ठुल्ठुलो हुँदै गयो त्यो क्वान्टिटीमा नि चेन्ज भयो र क्वालिटीमा नि चेन्ज भयो किन भन्दा मोटो जान थाल्यो बिस्तारै हुन थाल्यो क्वालिटेटिभ पनि चेन्ज पनि हुन थाल्यो भन्ने कुराहरू आयो यो सबै कुराहरू चाहिँ के त एग्रिकल्चर एक्टिभिटिजमा पर्यो क्यापाबिलिटी टु चेन्ज म्यानेजमेन्ट अफ चेन्ज र मेजरमेन्ट अफ चेन्ज मेजर गर्न सक्नु पर्यो चेन्जलाई क्यापाबिलिटी हुनु पर्यो चेन्जमा र अर्को म्यानेजमेन्ट अफ चेन्ज त्यो चेन्जमा चाहिँ हाम्रो पनि एफर्ट हुनु पर्यो अलिअलि भन्ने कुराहरू आयो अब हार्भेस्टिङ फ्रम एन अनम्यानेज सोर्स जस्तै हामीले चाहिँ समुद्रमा गयौँ र समुद्रमा गएर चाहिँ माछाहरू चाहिँ समातेर ल्यायौँ त्यसलाई चाहिँ हामीले अब हाम्रो समुद्रबाट ल्याएको त्यो समुद्र नै हाम्रो चाहिँ के हो त एसेट्स हो बायोलोजिकल एसेट्स हो भन्ने टाइपले गर्न मिल्दैन त्यो के हुनुपर्छ हामीले म्यानेज गरेको हुनुपर्छ जस्तै हामीले एउटा सानो पोखरी बनायौँ त्यो पोखरी बनाउनमा हाम्रो इन्भेस्टमेन्ट भयो त्यो पछि त्यो पोखरीमा पानी हाल्यौँ माछाको लागि अन्डाहरू हाल्यौँ माछाहरू हाल्यौँ र पछि त्यो माछाहरू चाहिँ हार्भेस्ट गरेर छौँ त्यहाँबाट भने त्यस्तो केसमा चाहिँ त्यसलाई चाहिँ एग्रिकल्चर एक्टिभिटिज भन्दा मिल्छ तर सिधै गएर नदीबाट गएर चाहिँ माछा मारेर ल्यायो या चाहिँ समुद्रबाट चाहिँ माछा माऱ्यो भने त्यस्तो केसलाई चाहिँ हार्भेस्टिङ चाहिँ अनम्यानेज सोर्सबाट भनिन्छ र त्यो चाहिँ एग्रिकल्चर एक्टिभिटीमा इन्क्लुड हुँदैन भन्ने कुराहरू आयो अब जाऊँ नेक्स्ट स्लाइड रिकग्निसन हामीले एग्रिकल्चर एक्टिभिटिजहरूलाई चाहिँ रिकग्नाइज चाहिँ कसरी गर्ने त भन्दाखेरि एग्रिकल्चर एक्टिभिटिजहरू मेजरमेन्टमा पुग्यो एग्रिकल्चर एक्टिभिटिजहरूलाई रिकग्निसन कसरी दिने त भन्दाखेरि चाहिँ
एन एक्टिभिटी सुड रिकग्नाइज अ बायोलोजिकल एसेट्स ग्रुपमा रिकग्नाइज हुनुपर्छ। कति बेला त भन्दाखेरि ओन्ली व्हेन यो तीनटा कुरा पुर्यो भने मात्र गर्न मिल्छ भनेको। पहिलो भनेको द एन्टिटी कन्ट्रोल्स द एसेट्स एज द रिजल्ट अफ पास्ट इभेन्ट। पास्टमा चाहिँ आफूले लर चाहिँ रुखको बिरुवा रोपेको हुनु पर्यो, अथवा चाहिँ लाइफ स्टक किनेको हुनु पर्यो, या चाहिँ लाइफ स्टक किनेकोबाट चाहिँ स्प्रिङहरू आएको हुनु पर्यो। उनीहरूलाई चाहिँ के त नेसेसिटी फेसिलिटीहरू प्रोभाइड गरेको हुनुपर्छ जुन बेला चाहिँ उनीहरू ग्रोथ होस्। त्यस्तो छ, पास्टमा चाहिँ केही काम गरेको छ जुन कारणले गर्दा चाहिँ फ्युचरमा इकोनोमिक बेनिफिट पाउँछ भने मात्र बायोलोजिकल एसेट्स ग्रुपमा लिनु पर्यो भन्ने कुरा आयो। दोस्रो, इट इज प्रोबेबल द्याट द फ्युचर इकोनोमिक बेनिफिट्स एसोसिएटेड विथ द एसेट्स विल फ्लो टु द एन्टिटी भनेको पछि चाहिँ त्यो कारणले जुन हामीले पास्टमा इभेन्ट गऱ्यौँ त्यो कारणले गर्दा फ्युचरमा चाहिँ फाइदा हुनु पर्यो। र अर्को भनेको त फेयर भ्यालु चाहिँ रिलायबली मेजर गर्न सक्नु पर्यो भन्ने कुरा। फेयर भ्यालु चाहिँ रिलायबली कति बेला मेजर हुन्छ त भन्दाखेरि चाहिँ जब चाहिँ त्यसलाई चाहिँ मार्केटमा हामीले यतिमा बेच्न सक्छौँ, या हामीले इस्टिमेट गर्न सक्छौँ कि यसको मार्केट भ्यालु यति हो भर्खर बेच्यो भने नि यति पर्छ, या चाहिँ हामीले म्याच्योर गर्ने जेलसम्मको मा चाहिँ यतिमा बेच्न सकिन्छ र त्यो अब पिरियडबाट चाहिँ त्यो म्याच्योरसम्म चाहिँ यति कस्ट लाग्न सक्छ भनेर इस्टिमेसन गर्न सक्यौँ भने बल्ल फेयर भ्यालु मेजर गर्न सकिन्छ। त्यही कारणले रिकग्निसन क्राइटेरिया भयो। एन्टिटी सुड पास्ट इभेन्टको थ्रुबाट हुनुपर्छ, फ्युचर इकोनोमिक बेनिफिट हुनुपर्छ, र फेयर भ्यालु चाहिँ मेजर गर्न सकिनुपर्छ भन्ने कुरा आयो। अब आयो मेजरमेन्टमा के छ त बायोलोजिकल एसेट्स इज मेजर्ड अन रिकग्निसन्स एन्ड एट द एन्ड अफ इच रिपोर्टिङ पिरियड। पहिलोचोटि जब हामीले त्यसमा कस्ट इन्भेस्टमेन्ट गर्छौँ त्यो बेलामा रिकग्नाइज हुनुपर्छ, र हरेक रिपोर्टिङ पिरियडमा चाहिँ हामीले त्यसलाई चाहिँ मेजरमेन्ट गरिराख्नुपर्छ। कति भयो मार्केट प्राइस अहिलेको, पहिलाको होइन अहिलेको मार्केट प्राइस कति भयो त्यो अनुसारले चाहिँ मेजरमेन्ट गरिराख्नुपर्छ। मेजरमेन्ट कसरी गरिन्छ भन्दा चाहिँ फेयर भ्यालु लेस इस्टिमेटेड कस्ट टु सेल्समा गर्ने, र यदि फेयर भ्यालु रिजनेबली एक्सेप्ट वेयर द फेयर भ्यालु क्यान नट बी रिलायबली मेजर्ड। यदि चाहिँ रिलायबली मेजर गर्न सकिँदैन भने छुट्टै कुरा भयो। यदि मेजर गर्न सकिन्छ भने फेयर भ्यालु लेस इस्टिमेटेड कस्ट टु सेल्समा गर्नुपर्छ भन्ने कुरा आयो। अब एग्रिकल्चर प्रड्युस्ड हार्भेस्टेड फ्रम एन इन्टिटिज बायोलोजिकल एसेट्स इज मेजर एट। एग्रिकल्चर जुन प्रड्युस हुन्छ त्यो चाहिँ हार्भेस्ट गऱ्यौँ हामीले, त्यो हार्भेस्ट गरिसकेपछि त्यसलाई चाहिँ कतिमा मेजर गर्ने त भन्दाखेरि फेयर भ्यालु लेस इस्टिमेटेड कस्ट टु सेल्स एट द पोइन्ट अफ हार्भेस्ट। हार्भेस्ट गर्ने बेलामा चाहिँ सपोज इक्जाम्पलको लागि यो मतलब भन्छु म, सपोज मैले हार्भेस्ट गर्ने बेलामा चाहिँ एभोकाडो चाहिँ मैले चाहिँ मार्केटमा कतिमा बिक्छ त्यो पनि हो, तर मैले नर्मल्ली मार्केटमा बेच्ने प्राइस चाहिँ मार्केट प्राइसमा रिटेलमा बिक्छ र हाम्रो होलसेल छ भने होलसेल मार्केट हेरिन्छ। त्यसरी नै आफ्नो मार्केट अनुसारले हेर्ने भयो। जस मार्केटमा कति बिक्छ, सपोज 200 रुपियाँ किलो बिक्छ भने 200 रुपियाँ किलो गर्नु पऱ्यो, लेस त्यो मार्केटसम्म लानको लागि इस्टिमेटेड कस्ट अफ सेल के हुन्छ त्यो हेर्ने, र त्यो घटाइसकेपछि त्यो आउँछ बायोलोजिकल एसेट्स चाहिँ मेजर गर्ने हार्भेस्टको पोइन्टमा भन्ने कुरा त्यो उसको कस्ट हुन्छ। इक्जाम्पल अफ फार्मर ओन्ड अ डेयरी हर्ड अफ 2 इयर काउज चाहिँ एट 1 जनवरी 2020 मा चाहिँ कति थियो त 2 इयर्सको काउहरू थियो, सबै उसँग भएको पहिलाको काउहरू जति सबै 2 इयर्स काउ थियो। द नम्बर अफ काउज इन दी हर्ड वाज 120, टोटल 120 वटा चाहिँ गाईहरू थिए। द फेयर भ्यालु अफ द हर्ड एट दिस डेट वाज 6240। पहिलाको ओपनिङ जुन अथवा क्लोजिङ जुन भ्यालु थियो त्यो क्लोजिङ भ्यालु चाहिँ हाम्रो यो वर्षको लागि ओपनिङ हुन्छ, जस पहिलाको वर्षको क्लोजिङ भ्यालु चाहिँ 6240 थियो। फेयर भ्यालु अफ 2 इयर्स एन्ड 3 इयर एनिमल एट 31 डिसेम्बर 2020 अब आउने डिसेम्बरमा चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 58 र 76 छ भन्ने कुरा आयो रेस्पेक्टिभली। सेपरेटिङ आउट दि भ्यालु इन्क्रिज अफ हर्ड इन्टु दोज रिलेटिङ टु प्राइस एन्ड दोज रिलेटिङ टु फिजिकल चेन्ज भन्ने कुरा आयो। यो भयो। अब चाहिँ हामीले यो क्लोजिङ इयर 2020 को डिसेम्बरमा चाहिँ भ्यालु कति हुन्छ त भनेर डिटर्माइन गर्नु पर्यो। फर्स्ट भनेको पहिलाको फेयर भ्यालु कति थियो त भन्दा 120 को चाहिँ 120 वटा काउजको चाहिँ 2 वर्षको पुरानो 120 वटा काउको कति थियो फेयर भ्यालु 6240 थियो। अब यसपालि के भयो त भन्दाखेरि चाहिँ हर्डमा चाहिँ नयाँ उभा छ, द फेयर भ्यालु वाज दिस भनेको छ। अब त्यसपछि अहिले चाहिँ केही पनि चेन्जेसहरू छैन, सिम्पली के भएको छ भन्दाखेरि चाहिँ तिनीहरू बायोलोजिकली ट्रान्सफर्म भएका छन् भनेको अझै पहिला 2 वर्षको थिए अब 3 वर्षको भयो, पहिलाको वर्षको अहिलेसम्म रहिरहेपछि त 3 वर्षको नि भयो, र अर्को भनेको चाहिँ कुनै पनि चेन्जेसहरू छैन। अब यसलाई कसरी हामीले रेकर्ड गर्छौँ त, कसरी हामीले यसमा रिकग्निसन्सहरू गर्छौँ त भन्दा चाहिँ फर्स्टमा फेयर भ्यालु एट 1 जनवरी 2020 मा 6240 जुन पहिलाको क्लोजिङ थियो यसपालिको ओपनिङ भयो। अब के आयो त भन्दाखेरि चाहिँ पहिलाको कति रुपियाँ थियो त त्यसलाई 52 रुपिसको रेटमा पहिला थियो, अब कति रुपिसमा आयो त 58 रुपिस भयो
2 वर्ष ओल्ड काउलाई चाहिँ 58 रुपिस पर्दो रहेछ अहिले चाहिँ। त्यो भइसकेको त प्राइस पहिलाको 120 वटा काउ 2 वर्षकै यसपालि पनि भएको भए कति इफेक्ट आउँथ्यो, कति चेन्ज हुन्थ्यो त त्यो निकाल्ने। यो सबै प्रफिट एन्ड लस एकाउन्टमै चार्ज हुने हो। त्यो चेन्ज निकाल्ने र त्यो चेन्ज निकाल्दाखेरि के भयो त भन्दाखेरि चाहिँ 58 - 52 गर्यो इन्टु 120 भनेको 720 चाहिँ पहिलाकै काउ 2 वर्षको काउ चाहिँ यसपालि पनि त्यही 2 वर्षको भएको भए चाहिँ 720 रुपियाँले इन्क्रिज हुन्थ्यो, किनभने प्राइसको कारणले इन्क्रिज भएको। अब चाहिँ अब यो भयो एउटा। अर्को भनेको बायोलोजिकल ट्रान्सफर्मेसनको कारणले या फिजिकल चेन्जको कारणले चाहिँ के भयो त भन्दाखेरि चाहिँ पहिला 2 वर्षेवाला गाई थिए, अब चाहिँ के भयो त 2 वर्षे गाउ त 1 वर्षको पछि त 3 वर्षेवाला गाई भयो। 3 वर्षेवाला गाईको चाहिँ मार्केट प्राइस कति छ त 76 रुपिस छ। त्यो 76 डलर छ। $76 माइनस $58 $56 सरी 58 हुनुपर्ने 56 भएछ। $58 इन्टु 120 गर्दा 2160 भयो र टोटल फेयर भ्यालु कति आयो त 9120 आयो। यो सबै चार्ज उता गर्नु पर्यो भन्ने कुराहरू आयो। अब मेजरमेन्ट भयो। अब कस्ट टु सेल भनेको के हो त? दिस इन्क्लुड्स कमिसन टु ब्रोकर अर डिलर। जुन चाहिँ ब्रोकर एकाउन्ट डिलरलाई चाहिँ जुन कमिसन पे गर्नुपर्ने हुन्छ त्यो सामान बेच्नको लागि त्यो घटाउन पाइन्छ। लेभिज बाई रेगुलेटरी एजेन्सिज, कुनै पनि रेगुलेटरी एजेन्सीहरूले चाहिँ यति पैसा तिर्नुपर्छ भने त्यो पैसाहरू घटाउन पाइन्छ र ट्याक्स एन्ड ड्युटिजहरू घटाउन पाइन्छ भन्ने कुराहरू आयो। अरू घटाउन पाएन। जस्तै डज नट इन्क्लुड्स ट्रान्सपोर्ट एन्ड अदर कस्ट नेसेसरी टु गेट एसेट्स टु द मार्केट। कुनै पनि एसेट्स बायोलोजिकल एसेट्सको फेयर भ्यालु लेस कस्ट टु सेलमा फेयर भ्यालु हामीलाई थाहा भइहाल्यो, अहिले कसरी निकाल्ने भनिहाल्यो। अब लेस कस्ट टु सेल कसरी निकाल्ने भन्दा ट्रान्सपोर्टेसन कस्ट त्यहाँसम्म लानलाई यति पर्छ त्यही कारणले यो घटाउनु पर्छ होइन कि के भन्दा चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसारले चाहिँ ट्याक्सहरू कति पे गर्नुपर्ने छ त्यो घटाउन पाइयो, रेगुलेटरी एजेन्सीहरूलाई कति पे गर्नुपर्ने छ त्यो घटाउन पाइयो र कमिसन र ब्रोकरेज जुन डिलर्सहरूलाई दिनुपर्ने हुन्छ त्यो कमिसन र ब्रोकरेज घटाउन पाइयो। स्पेसल्ली यहाँ भनेको चाहिँ के त ट्रान्सपोर्ट कस्ट र अदर नेसेसरी कस्ट टु गेट द एसेट्स टु द मार्केटलाई चाहिँ इन्क्लुड गर्न हुँदैन। भनेको त यहाँबाट चाहिँ सपोज मार्केटसम्म लानको लागि चाहिँ 100 रुपियाँ लाग्छ भने त्यो 100 रुपियाँ कस्ट चाहिँ कस्ट फेयर भ्यालु लेस कस्ट टु सेलमा चाहिँ घटाउनु भएन भन्ने कुराहरू आयो। अब fair value considerations. When applying fair value to biological assets, the agriculture produce, the requirement of IFRS 3 fair value measurement should be applied. IFRS 3 को जुन fair value measurement छ त्यो apply गर्नुपर्छ भन्ने कुरा आयो। अब cost may sometimes approximate fair value, particularly when little biological transformation has taken place since the initial cost incurrence, that is for fruits tree seeding planted immediately before the in reporting period. जस्तै चाहिँ एभोकाडो छ, एभोकाडोको लागि चाहिँ सानो बिरुवा ल्यायौँ र हामीले रोप्यौँ। अब त्यो सानो बिरुवा ल्याएर रोप्यौँ, अब नेक्स्ट 1 वर्ष 2 वर्ष 3 वर्ष पछि 7 वर्षपछि नर्मल्ली चाहिँ उनीहरूले फ्रुट्सहरू दिन थाल्छ। तर हामीले चाहिँ सपोज 1 वर्षमा अब त्यो दिन ल्यायौँ त्यो बेलामै रिपोर्टिङ गर्नु पर्यो। अब रिपोर्टिङ कसरी गर्ने त? त्यसमा त फेयर भ्यालु निकाल्न त गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ कस्ट हामीले लिन सकिन्छ भन्ने कुरा आयो। अर्को कस्तो बेला लिन सकिन्छ भन्दा चाहिँ इफेक्ट अफ बायोलोजिकल ट्रान्सफर्मेसन अन द प्राइस इज नट एक्सपेक्टेड टु बी मेटेरियल। बायोलोजिकल ट्रान्सफर्मेसनमा चाहिँ मेटेरियल हुँदैन भने द इफेक्ट अफ बायोलोजिकल ट्रान्सफर्मेसन अन प्राइस इज नट एक्सपेक्टेड मेटेरियल, द्याट इज इनिशियल ग्रोथ इन 30-year प्लान्टेसन प्रोडक्सन साइकल। भनेको त एउटा प्लान्टेसन गरे हामीले पाइन ट्री अथवा चाहिँ अरूको पाइन ट्री चाहिँ प्लान्टेसन गऱ्यौँ र 30 वर्षसम्म त्यो चाहिँ म्याचुर हुने हो। अब यति गरेर जुन त्यसको एक्सपेक्टेड मेटेरियल त हुँदैन कस्ट, त्यस्तो केसमा पनि हामीले कस्ट युज गर्न सक्छौँ। कति घटाउने चाहिँ के घटाउने, 30 वर्षसम्मको इस्टिमेट गरेर फ्युचर कस्ट घटाउनु त गाह्रो हुन्छ हामीलाई। त्यही कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो त हामीले भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ कस्टमा रेकर्ड गर्नु पर्यो, फेयर भ्यालुमा रेकर्ड गर्न मिल्दैन भन्ने कुरा। अब गेन एन्ड लस, गेन अर लस द फलोइङ सुड बी इन्क्लुडेड इन प्रफिट एन्ड लस एकाउन्ट। जुन अहिले हामीले रिकगनाइज गरेका थियौँ चेन्ज इन फिजिकल चेन्ज र अर्को चाहिँ चेन्ज इन प्राइसको कारणले जुन रिकगनाइज भएको छ त्यो दुइटै प्रफिट एन्ड लसमा चाहिँ लानु पर्यो भन्ने कुरा। द गेन अर लस द फलोइङ सुड बी इन्क्लुडेड इन प्रफिट एन्ड लस फर द पिरियड when it arises. The initial recognition of biological assets at the fair value less cost to sell, इनिशियल रिकगनाइज गर्दाखेरि त्यो बेला गऱ्यौँ। अर्को चेन्ज इन फेयर भ्यालु लेस इस्टिमेटेड कस्ट टु सेल्स, बायोलोजिकल एसेट्समा चेन्ज इन फेयर भ्यालु भयो भने त्यो एमाउन्टलाई सबैलाई प्रफिट एन्ड लसमा लानु पर्यो। इनिशियल रिकग्नेसन अफ एग्रिकल्चर प्रोड्युस एट फेयर भ्यालु लेस इस्टिमेटेड कस्ट टु सेल्स, इनिशियल रिकग्नेसन गरिसकेपछि र पछि फेयर भ्यालुमा रिकग्नेसन गर्दाखेरि जो डिफरेन्सहरू आउँछ त्यसलाई पनि चेन्जको रूपमा चाहिँ लर प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्नु पर्यो भन्ने कुरा आयो। इफ फेयर भ्यालु क्यान नट बी डिटर्माइन, यदि फेयर भ्यालु डिटर्माइन गर्न सकेन भने के हुन्छ त भन्दा देयर इज अ प्रिजम्पसन द्याट द फेयर भ्यालु क्यान नट बी मेजर रिलायबली फर बायोलोजिकल एसेट्स। बायोलोजिकल एसेट्सको लागि चाहिँ फेयर भ्यालु चाहिँ
एकदम एक्युरेटली अथवा चाहिँ डाइरेक्टली चाहिँ निकाल्न चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ एउटा प्रिजम्सन छ भन्ने कुरा। दिस प्रिजम्सन क्यान ओन्ली बी रिब्युटेड अन इनिशियल रिकग्निसन वेन द कोटेड मार्केट प्राइस आर नट एभाइलेबल एन्ड अल्टरनेटिभ फेयर भ्यालु मेजरमेन्ट्स आर क्लियरली अनरिलायबल। भनेको मतलब कोटेड मार्केट प्राइस चाहिँ मार्केटमा चाहिँ कोटेड हुँदैन, एग्रिकल्चर प्रोड्युसको अथवा एग्रिकल्चर बायोलोजिकल एसेट्सहरूको चाहिँ मार्केटमा कोट हुँदैन प्राइसहरू। मार्केटमा बिडिङ र सेल पर्चेसहरू चाहिँ रिकग्नाइज कोटेड मार्केट प्राइसबाट चाहिँ मार्केट सेक्टरबाट चाहिँ हुँदैन भने त्यस्तो केसमा चाहिँ अरू र त्योबाट चाहिँ अब हामीले जुन इस्टिमेटेड निकाल्नु पर्ने हुन्छ त्यो इस्टिमेटेड लेभल 1 लेभल 2 लेभल 3 हुन्छ। त्यो अनुसारले गर्दाखेरि चाहिँ अनकोटेडबाट निकाल्यौँ रे त्यो पछि इस्टिमेट गऱ्यौँ, इस्टिमेट गरेर चाहिँ आफूसँग रिलेभेन्ट हुने प्रोसेसहरू गऱ्यौँ, त्यो रिलायबली मेजर गर्न सकिन्छ भने त ठिकै छ। तर यदि रिलायबली मेजर गर्न सकिँदैन भने त्यस्तो केसमा त फेयर भ्यालु चाहिँ लाई चाहिँ विश्वास गर्न मिल्दैन भन्ने कुरा। इफ रिब्युटेड biological assets must be valued at cost less accumulated depreciations and any impairment losses। भनेको त यदि फेयर भ्यालु चाहिँ निकाल्न सकेन भने बायोलोजिकल एसेट्सलाई चाहिँ कस्ट लेस accumulated depreciation एन्ड एनी इम्पेयरमेन्ट लसेस भनेको कस्टमा रेकर्ड गर्ने र टाइम टु टाइममा डिप्रिसिएसन्सहरू हरेक एनुअली डिप्रिसिएसन चार्ज गर्ने र एनुअली चाहिँ इम्पेयरमेन्ट लसेसहरू भएको छ कि भएको छैन या चाहिँ इम्पेयरमेन्ट इन्डेक्सेसहरूले चाहिँ कुनै पनि इम्पेयरमेन्ट लसहरू भएको छ जस्तो देखिएको छ भने त्यस्तो किसिमको इम्पेयरमेन्ट टेस्टिङ गर्ने र त्यसपछि त्यसलाई चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्ने यदि कुनै पनि इम्पेयरमेन्ट छ भने। वान्स द फेयर भ्यालु अफ द एसेट्स क्यान बी रिलायबली मेजर, एकचोटि रिलायबली, यो त पहिला रिलायबली मेजर भएन भने यसरी गर्ने भन्ने कुरा। अब एकचोटि रिलायबली मेजर गर्न सक्यो भने के हो नि त भन्दाखेरि चाहिँ यो चाहिँ फेयर भ्यालु लेस कस्ट टु सेलमा चाहिँ गर्नै पर्छ भन्ने कुरा रह्यो। फर अ नन करेन्ट बायोलोजिकल एसेट्स द्याट मिट्स द IFRS 5 क्राइटेरिया टु बी क्लासिफाइड एज हेल्ड फर सेल रिलायबल मेजरमेन्ट अफ फेयर भ्यालु इज प्रिज्युम्ड। भनेको मतलब यदि चाहिँ हामीले कुनै पनि सामान चाहिँ होइन अब हामीले यो होल्ड गर्दैनौँ, हेल्ड फर सेलको लागि हो हामीले राखेको IFRS 5 जुन नन डिस्कन्टिन्यू अपरेसन एन्ड हेल्ड फर सेल भनेको छ, त्यसमा अन्तर्गत चाहिँ हामीले क्लासिफाई गरेको छ भने त्यस्तो केसमा चाहिँ फेयर भ्यालु चाहिँ रिलायबली मेजर गर्न सकिन्छ भनेर चाहिँ हामीले गर्छौँ। नत्र हामीले यतिमा बेच्ने पोटेन्सियल बार यो हो, त्यो जुन IFRS 5 को रिक्वायरमेन्ट छ त्यो 5 को रिक्वायरमेन्टहरू पुरा भयो भने, नत्र त 5 को रिक्वायरमेन्ट पुरै हुँदैन। यदि फेयर भ्यालु कतिमा बेच्ने पनि थाहा छैन, हामीले इमिडिएटली सेल गर्न सक्दैनौँ भने त्यस्तो केसमा त IFRS 5 पनि त लागु हुँदैन। तर त्यो सबै कुराहरू छ भने फेयर भ्यालु चाहिँ निकाल्न मिल्छ भनेर प्रिजम गरिन्छ भन्ने कुरा रह्यो। अब आयो बायोलोजिकल एसेट्सको एउटा क्वेसन्सहरू हेरौँ। नर्मल्ली सानो क्वेसन छ। बायोलोजिकल एसेट्स कन्सिस्ट अफ द प्लान्टेसन, ट्री प्लान्टेसन गरिन्छ। द ग्रुप हेज 73.2 हेक्टर्स अफ प्लान्ट इनिसियली फर एक्सपेरिमेन्ट पर्पजको लागि चाहिँ गरेको छ। वेन द एक्सपेरिमेन्ट आर कम्प्लिटेड दे आर क्लासिफाइड एज बायोलोजिकल एसेट्स। ट्री विल बी हार्भेस्टेड वेन दे रिच म्याच्युरिटी, जब म्याच्युरिटीमा रिच गरिन्छ तब हार्भेस्ट गरिन्छ। अहिलेलाई चाहिँ सिम प्लान्टेसन भएको छ। क्यारिङ अमाउन्ट फर फर्स्ट जुलाई चाहिँ 500 थियो, पहिलाको वर्ष चाहिँ 466 थियो भन्ने कुरा। गेन अर लस अन चेन्जेस इन फेयर भ्यालु इस्टिमेटेड लेस पोइन्ट अफ कस्ट, पोइन्ट अफ सेल कस्ट भनेको छ 2 र 4 गरेको छ। यो प्रेजेन्टेसन गर्नको लागि चाहिँ कसरी प्रेजेन्ट गरिन्छ त बायोलोजिकल एसेट्स भन्ने कुराहरू मात्र देखाएको यो नोट्स टु अकाउन्टको लागि। अनि त्यसपछि क्यारिङ अमाउन्ट एट जुन यति भनेको मतलब यो लस प्रफिट एन्ड लस जुन छ यो चाहिँ प्रफिट र लसमा आउने भयो। क्यारिङ अमाउन्ट ओपनिङ भ्याल्यु यो क्लोजिङमा गयो र यो क्लोजिङ चाहिँ बायोलोजिकल एसेट्सको मा जाने भयो भन्ने कुरा त्यसरी गर्न सकिन्छ। यो अब अनि अब यो प्रेजेन्ट कसरी भने यो नोट्स टु अकाउन्टको कुराहरू। अब द एबोभ बायोलोजिकल एसेट्स एट लेभल 3 फेयर भ्यालु हायरची भनेको मतलब लेभल 1 मा कोटेड, लेभल 2 मा अनकोटेड र लेभल 3 मा म्यानेजमेन्टको इस्टिमेट भनेको यो थर्ड लेभलको। थर्ड लेभल भनेको त्यो त म्यानेजमेन्टको इस्टिमेटको अनुसारले चाहिँ फेयर भ्यालु निकालिएको छ यहाँ भन्ने कुरा। अब म्यानेजमेन्टको इस्टिमेट चाहिँ कसरी गरिएको छ हैन, त्यो चाहिँ राइटफुल छ कि छैन भन्ने कुराहरू पनि लेख्दाखेरि क्लियर हुन्छ, राम्रो हुन्छ। जस्तै अब यहाँ लेखेको छ द ट्री प्लान्टेसन वर भ्यालुड एज एट 30 जुन 2017 बाई PF ले चाहिँ गरेको छ एन्ड इन्डिपेन्डेन्ट फरेस्ट्री म्यानेजमेन्ट एन्ड कन्सल्टिङ कम्पनी। भनेको त म्यानेजमेन्ट इस्टिमेट भयो भने भए तापनि यो चाहिँ म्यानेजमेन्टले आफ्नो बायसनेस ल्याएर गरेको छैन कि उसले चाहिँ इन्डिपेन्डेन्ट एउटा कम्पनी हायर गरेको छ जसले चाहिँ फेयर भ्यालु मेजर गर्न सकोस् र क्वालिफाइड पर्सन हायर गरेको छ, त्यो अनुसारले चाहिँ फेयर भ्यालु मेजर गरिएको छ भन्ने कुरा छ। यो भनेको एकदम राम्रो कुरा हो। किन भन्दाखेरि लेभल 3 जहिले पनि हामीले युज गर्यौँ भने के हुन्छ त, लेभल 3 युज गर्यौँ अनि लेभल 3 को के बेसिस हो त्यो कुराहरू डिस्क्लोज गर्नु पनि जरुरी हुन्छ। सिन्स यहाँ चाहिँ डिस्क्लोज के गर्यो त डिफ्रेन्ट व्यक्ति चाहिँ इन्डिपेन्डेन्ट पर्सन्सलाई ल्याएर चाहिँ हामीले फेयर भ्यालु क्यालकुलेट गरेको हो, हामीले एस्टिमेट गरेको होइन भन्ने कुराहरू क्लियरली लेखेको छ। द भ्यालुएसन मेथड फर इम्याच्योर ट्री इज प्रेजेन्ट भ्यालु। अब यहाँ चाहिँ कसरी निकालिएको छ भन्दा सिम्पली एउटा सानो हिन्ट दिएको छ। द भ्यालुएसन मेथड फर इम्याच्योर ट्री इज द प्रेजेन्ट भ्यालु अफ द फ्युचर नेट हार्भेस्ट रेभेन्यू लेस इस्टिमेटेड कस्ट अफ ओइङ प्रोटेक्टिङ टेन्डिङ एन्ड म्यानेजिङ ट्रिज। भनेको मतलब त फ्युचरमा कति सपोज 2 वर्षपछि हामीले बेच्ने हो भने 2 वर्षसम्म चाहिँ 2 वर्षपछि कतिमा बिक्छ होला त्यो फेयर भ्यालु हो।
लेस। अब के गर्नु पर्छ, त्यो 2 वर्षसम्म चाहिँ कति कस्ट लाग्छ होला हामीलाई, त्यो मार्केट म्याच्योर हुनेसम्मलाई कति कस्ट लाग्छ होला हामीलाई भन्यो भने चाहिँ त्यो पैसा चाहिँ घटाएर चाहिँ निकालिएको हो भन्ने कुरा छ। अनि फर म्याच्योर ट्री, यो चाहिँ इम्याच्योरको लागि, म्याच्योर ट्रीको लागि के छ त, इज डिम टु बी दी नेट हार्भेस्ट रेभेन्यू भ्यालु, नेट हार्भेस्ट रेभेन्यू भ्यालुलाई नै हामीले चाहिँ यहाँ फेयर भ्यालु मानेका छौँ भन्ने कुरा। यो चाहिँ एनुअल रिपोर्ट 2017 मा एउटाले पब्लिस गरेको थियो, उसैको एक्सट्र्याक्ट हालेको मैले सिम्पली कसरी चाहिँ प्रेजेन्ट गरिन्छ, कसरी डिस्क्लोज गरिन्छ भन्ने कुराहरू देखाउनको लागि। प्रेजेन्ट त कसरी गरिन्छ भन्दाखेरि त फाइनेन्शियल एसेट्समा फाइनेन्शियल स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसनमा चाहिँ सेपरेटली हामीले हेडिङ बायोलोजिकल एसेट्स भनेर राखिन्छ नि, त्यो अनुसारले प्रेजेन्ट गर्ने भइहाल्यो। अब एउटा इक्जाम्पल लिउँ, एज एट 31 डिसेम्बर 2019 प्लान्टेसन कन्सिस्ट अफ 100 पाइन ट्रिज द्याट वेयर प्लान्टेड 10 वर्ष अगाडि इनसाइड प्लान्ट ट्रिज 30 years टु म्याच्योर। यो चाहिँ प्लान्ट ट्री जुन हामीले 10 वर्ष अगाडि रोपेको छौँ, यो चाहिँ 30 वर्ष लाग्छ म्याच्योर हुनलाई भन्ने कुरा है। एन्ड विल अल्टिमेटली बी प्रोसेस्ड इन्टु बिल्डिङ मेटेरियल फर हाउसेस अर फर्निचर। र जब म्याच्योर हुन्छ त्यसलाई काटेर चाहिँ बिल्डिङ मेटेरियलको रूपमा युज गरिन्छ, चाहे त्यो हाउसेस होस् या फर्निचरको रूपमा होस्। द एन्टिटी वेटेड एभरेज कस्ट अफ क्यापिटल इज 6% भन्ने कुराहरू गर्यो। द ओन्ली म्याच्योर ट्री ह्याभ एस्टिमेटेड फेयर भ्यालु बाई रेफरेन्स अफ कोटेड प्राइस इन द एक्टिभ मार्केट। एक्टिभ मार्केटको कोटेड प्राइस अनुसारले चाहिँ हामीले चाहिँ यो फेयर भ्यालु निकाल्दैछौँ भन्ने कुरा आयो। द फेयर भ्यालु inclusive of current transport cost to get 100 placed to the market for the mature at 171 र 165 भनेको छ, यो ट्रान्सपोर्ट कस्ट भयो। अब एज्युमिङ द इमेटेरियल क्यास फ्लो बिट्विन दी नाउ एन्ड पोइन्ट अफ हार्भेस्ट, कुनै पनि इमेटेरियल क्यास फ्लो हुन्छ, त्यस्तो सोचले चाहिँ के भयो त भन्दाखेरि चाहिँ इस्टिमेटेड भ्यालु अफ प्लान्टेसन। इमेटेरियल क्यास फ्लो भनेको चाहिँ अब खर्च त हुन्छ तर एकदम कम हुन्छ, अब खर्च यसमा भन्ने कुरा आयो नि, फेयर भ्यालुमा कसरी मेजर गर्ने त हैन। एज एट 31 डिसेम्बर 2019 मा कसरी मेजर गर्ने, एज एट 31 डिसेम्बर 2020 मा कसरी गर्ने, र एनालाइज द गेन बिट्विन चेन्ज, फिजिकल चेन्ज कति भयो र त्यो पछि प्राइसको कारणले चेन्ज कति भयो, यो कुराहरू सबै रिपोर्ट गर भनेको छ। अब यो नेक्स्ट स्लाइडमा हेरौँ। फर्स्टमा हेरौँ 31 डिसेम्बरमा कसरी गर्ने त भन्दाखेरि चाहिँ यहाँ हेरौँ है, 31 डिसेम्बरमा चाहिँ प्राइस कति छ त 171 छ। अब यसलाई के गरेछ त, म्याच्योर प्लान्टेसन वुड हेभ बिन भ्यालुड एट 100 वटा छ, त्यो भएर इन्टु 100 गरेर 171 इन्टु 100 गरे हो। अब यो कसरी आयो त, होल पावर 20 भनेको मतलब 20 वर्ष अगाडि निकाल्यो। यसको प्राइसलाई चाहिँ के गर्यो त कस्टमा ल्यायो, जुन वेटेड एभरेज कस्ट अफ क्यापिटल 6% छ त्यसले चाहिँ डिभाइड गरेर चाहिँ ल्याएर चाहिँ एमाउन्ट यति निकाल्यो। यो चाहिँ के त 31 डिसेम्बर 2019 को प्राइस भयो। अब 31 डिसेम्बर 2020 को प्राइस कति हुन्छ त भन्दाखेरि चाहिँ 31 डिसेम्बर 2020 मा कति छ त 165 रुपीसमा, सरी $165 चाहिँ झरेको छ। अब $165 झरिसकेपछि के गर्नु पर्छ 35 डिसेम्बर भन्दा $165 चाहिँ 165 डिभाइड 1.16, तर 1 वर्ष कट्यो भनेको 19 वर्ष मात्र बाँकी छ, 19 वर्ष मात्र बाँकीको कारणले 19 को पावर गरेर चाहिँ यति एमाउन्ट आयो। अब यो एनालाइसिस अफ गेन, यो जुन डिफरेन्स एमाउन्ट छ, यो डिफरेन्स एमाउन्टमा फिजिकल चेन्ज चाहिँ कति हो र त्यो पछि प्राइसको कारणले चेन्ज कति हो त्यो एनालाइसिस गर्ने भन्ने कुरा छ। प्राइसको कारणले चेन्ज भने 17,100 र 16,500, यो दुईटाको डिफरेन्सको कारणले कति चेन्ज भयो र फिजिकल कारणले कति चेन्ज भयो भनेर। अब प्राइस चेन्ज गरौँ, प्राइस चेन्ज चाहिँ भ्यालु चाहिँ पहिला कति छ त 65, जस्तै 17,100 डिभाइड बाई 1.06 होल पावर 20 गर्दाखेरि यति प्राइस आयो, 5332 आयो। अब त्यसलाई चाहिँ अब 17,100 नभएर चाहिँ के त 16,500 भए चाहिँ कति हुन्थ्यो त भन्दाखेरि चाहिँ 16,500 डिभाइड बाई 1.06 होल पावर 20 गर्यो, त्यो पछि 5145 आयो। भनेको पहिला 5332 थियो, अब 5145 भयो भनेको त प्राइस घट्यो। प्राइस घटिसकेपछि 187 ले प्राइस घटेको हो यो भन्ने बुझ्यौँ। अब अर्को फिजिकल चेन्जको कारणले कति आयो त भन्दाखेरि चाहिँ अब फिजिकल चेन्जको कारणले गर्दाखेरि चाहिँ भ्यालु इन इट्स स्टेट एट द एन्ड अफ द पिरियड चाहिँ कति छ त यति छ 5453, यो हामीले अहिले निकाल्यौँ, क्लोजिङ ब्यालेन्स निकाल्यौँ। अब चाहिँ के गर्नु पर्यो त, अब 5335145 हाम्रो यो फिजिकल चेन्ज प्राइसको चेन्जको कारणले गर्दाखेरि यति प्राइस भयो भनेपछि यो दुईटाको टाइम 308 आयो र 308 यो नेगेटिभ भएको कारणले खास जोड्ने हो, तर अब नेगेटिभ भएको कारणले प्लसहरू 308 प्लस अनि नेगेटिभ 187 गर्दाखेरि चाहिँ टोटलमा चाहिँ 121 आयो, जुन चाहिँ यो डिफरेन्स सुरुको डिफरेन्स हो भन्ने कुराहरू आयो। अब जाम गभर्मेन्ट ग्रान्ट्सको कुरामा, गभर्मेन्ट ग्रान्ट्समा चाहिँ एन अनकन्डिसनल
गभर्नमेन्ट ग्रान्ट रिलेटेड टु बायोलोजिकल एसेट्स मेजर एट फेयर भ्यालु लेस एस्टिमेटेड कस्ट टु सेल इज रिकग्नाइज एज इन्कम when and only when the government grant become receivables भनेको त गभर्नमेन्टले चाहिँ अनकन्डिसनल ग्रान्ट्स दियो अनकन्डिसनलको कुनै पनि कन्डिसन नराखिकन चाहिँ ग्रान्ट्स दिएछ भने चाहिँ त्यो ग्रान्ट्स चाहिँ जब चाहिँ हामीले लिनुपर्ने हुन्छ तब बल्ल हामीले चाहिँ के देखाउँछौँ त्यसलाई इन्कमको रूपमा देखाउँछौँ त्योभन्दा अगाडि देखाउँछ जस्तै गभर्नमेन्टले दिने डिक्लेयर गरे तर त्यो रिसिभेबल्स हामीले अहिलेसम्म भएको छैन भने गभर्नमेन्टले हामीलाई दिने चाहिँ स्योर भएको छैन भने त्यस्तो केसमा हामीले रेकर्ड गर्दैनौँ भन्ने कुरा रह्यो तर गभर्नमेन्टले हामीलाई त्यो ग्रान्ट्स दिने स्योर भइसकेको छ र त्यो पछि चाहिँ त्यो ग्रान्ट चाहिँ अनकन्डिसनल छ भने त्यस्तो केसमा हामीले इन्कमको रूपमा देखाउँछौँ भन्ने कुरा रह्यो अब अर्को के आयो इफ द गभर्नमेन्ट ग्रान्ट्स related to biological assets measured at its fair value less estimated cost to sales is conditional including restriction on engaging the specified agricultural activities भनेको यो स्पेसिफाइड एग्रिकल्चर एक्टिभिटी गर्यो भने चाहिँ यति ग्रान्ट्स पाइन्छ भनेर त्यस्तो खाले कन्डिसन केही छ भने इन्कम इज रिकग्नाइज when and only when the condition attracting to grants are met जब चाहिँ ग्रान्ट्सको हाम्रो चाहिँ कन्डिसन मिट हुन्छ तब मात्र इन्कम रिकग्नाइज गर्छौँ भन्ने कुरा रह्यो अब थर्डमा के आएको छ इफ अ गभर्नमेन्ट ग्रान्ट्स रिलेट्स टु बायोलोजिकल एसेट्स मेजर एट कस्ट यदि कस्ट भनेको त के त कस्ट लेस एक्युमुलेटेड डिप्रिसिएसन्स र एनुअली चाहिँ इम्पेयरमेन्ट टेस्टिङ यदि इन्डिकेसन दिएछ भने त्यो तरिकाले गऱ्यो भने चाहिँ त्यस्तो तरिकामा गरेछ भने के त IAS 20 इज एप्लिकेबल स्ट्यान्डर्ड रादर देन IAS 41 भनेको चाहिँ त्यस्तो केसमा चाहिँ हामीले IAS 20 गभर्नमेन्ट ग्रान्ट्स जुन छ त्यो एप्लिकेबल गराउँछौँ कि IAS 41 चाहिँ लागू गर्दैनौँ भन्ने कुराहरू गर्यो त्यो चाहिँ प्रेजेन्टेसन र डिस्क्लोजरको कुरामा चाहिँ हामीले प्रेजेन्ट कसरी गर्छौँ त गभर्नमेन्ट ग्रान्ट्स भन्दाखेरि गभर्नमेन्ट ग्रान्ट्स भन्दा हामीले प्रेजेन्ट चाहिँ कसरी गर्छौँ त एग्रिकल्चरलाई चाहिँ एसेट्सलाई चाहिँ भन्दाखेरि चाहिँ बायोलोजिकल एसेट्सको रूपमा लेखेर गर्छौँ जस्तै यहाँ नन करेन्ट एसेट्सभित्र थर्ड लाइनमा हेर्नुहोस् बायोलोजिकल एसेट्स लेखेको छ यो बायोलोजिकल एसेट्सको हामीले एमाउन्ट लेख्छौँ जुन चाहिँ अहिलेको हाम्रो क्लोजिङ एमाउन्ट थियो त्यो एमाउन्टलाई यहाँ लेखिदिन्छौँ र यसरी हामीले प्रेजेन्टेसन गर्छौँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा अब हामीले डिस्क्लोज कसरी गर्छौँ भन्दाखेरि चाहिँ सेम अहिलेको इक्जाम्पल छ डिस्क्लोज चाहिँ हामीले कसरी गऱ्यौँ त यहाँ भन्दाखेरि चाहिँ क्यारिङ एमाउन्ट ओपनिङ क्यारिङ एमाउन्ट यो भयो ड्यू टु फ्रिड एन्ड प्रोडक्सन कस्टको कारणले यो भयो डिक्रिज इन लसेसको कारणले यो भयो डिक्रिज इन सेल्स यो हाम्रो नोट्स टु अकाउन्टमा आउने कुराहरू भयो यो सेल पर्सन अनि पछि के त करेन्ट कति हुन्छ र नन करेन्ट कति हुन्छ क्लोजिङ एमाउन्ट यो भइहाल्यो अब बायोलोजिकल एसेट्सको करेन्ट पोर्सन कति हुन्छ र नन करेन्ट पोर्सन कति हुन्छ त्यो डिसिजन गर्छौँ जस्तै यहाँ के छ त करेन्ट एसेट्सबाट पनि सेकेन्ड रोमा हेर्नुभयो भने बायोलोजिकल एसेट्स भनेर छ करेन्ट पोर्सनलाई हामीले करेन्ट पोर्सनमा हाल्छौँ नन करेन्ट पोर्सनलाई चाहिँ नन करेन्ट पोर्सनमा हाल्छौँ जस्तै फर इक्जाम्पल करेन्ट र नन करेन्ट पोर्सन कसरी आउन सक्छ त बायोलोजिकल एसेट्स जस्तै यो वर्ष चाहिँ पाइन ट्री चाहिँ हाम्रो नेक्स्ट इयर जस्तै भनेको यो वर्षको रिपोर्टिङ गर्नु छ हामीले यो वर्षको रिपोर्टिङ गर्दाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ 3 वर्षपछि म्याचुर हुँदैछ एउटा चाहिँ यही अब आउने वर्ष चाहिँ म्याचुर हुँदैछ भने अब आउने वर्ष जुन म्याचुर हुन्छ विदिन दि नेक्स्ट फाइनेन्सियल इयरको बिचमा जुन म्याचुर भएर चाहिँ हामीले त्यसलाई जुन गर्छौँ त्यसलाई चाहिँ करेन्टको रूपमा राख्नु पर्यो र त्योभन्दा बढी भनेको यो 12 मन्थभित्र भन्दा बढी टाइमसम्म पछि चाहिँ म्याचुर हुने छ भने त्यस्तो केसमा चाहिँ तिनीहरूलाई चाहिँ नन करेन्टतिर राख्नु पर्यो त्यही नै हो यो करेन्ट र नन करेन्ट भ्याल्यु त्यसपछि द बायोलोजिकल एसेट्स कम्प्राइज अफ के कुराहरू छ यो बायोलोजिकल एसेट्समा के कुराहरू इन्क्लुड गर्छ भनेर लेखेको छ लाइभ ब्रिडिङ चिकन्सहरू बर्ड्सहरू लाइभ बोइलर्सहरू ह्याचिङ एग्सहरू सुगर केन रड्स इन भेरियस फेजेस अफ ग्रोथ छ अनि त्यसपछि बायोलोजिकल एसेट्स आर मेजर एट फेयर भ्यालु बेस्ड अन मार्केट प्राइस लेस कस्ट टु सेल यहाँ पनि रिजन भन्यो यो बायोलोजिकल एसेट्स चाहिँ कसरी मेजर गरिएको छ भन्दाखेरि चाहिँ मार्केट प्राइस लेस कस्ट टु सेलमा चाहिँ मेजर गरिएको छ भनेर भन्यो त्यो लेख्नु परिहाल्यो किनभने लेभल 1 गरेको छ लेभल 2 गरेको छ लेभल 3 गरेको छ त्यो लेख्नु परिहाल्यो यहाँ मार्केट प्राइस इज लेस कस्ट टु सेल भन्नुपर्ने हो त्यो लेभल 1 भयो थ्याङ्क यू भेरी मच बायोलोजिकल एसेट्स